आमाको दुध चुसेर भएन, बाको घुँडो चुसेर हुँदैन। यी दलहरू चोर हुन्छन्, डाका हुन्छन्, अपराधी हुन्छन्, बदमास हुन्छन्। ओलीलाई छोड्नुको पछाडि नेपालमा पुनः राजतन्त्र फर्काउने खतरा देखाए हुनाले दरबारियाहरूले गणतन्त्र सिद्ध्याउन लागिरहेका छन्। छिमेकले गणतन्त्र सिद्ध्याएर नेपाललाई हिन्दू राज्य बनाउने प्रयत्न गरिरहेको छ। तपाईँले देख्दा राजा चुप लगाएर बस्नु बसेको थिएन। गणतन्त्र गएर के हुन्छ, संसद गएर के हुन्छ? म हारेको मान्छे नि हो, चुनावमा जितेको मान्छे नि हो। चित्रबहादुरले तपाईँको चाहिँ नि आफूलाई केन्द्रमा राखेर कहिले पनि राजनीति गर्दैन। एमालेलाई त हामीले बोकेरै हिँड्यो, हाम्रो काँधै गना देख्नु होइन। अहिले पनि गणतन्त्रमाथि कालो बादल मनाइएकै छ। मिटर ब्याज 1 लाख दिएपछि 25 लाख लिन्छ। तँ आउँदा मोहीको पानी पाएनस्, कमरा आत दही भने जस्तो फाले त काठमाडौँ फोहोर। लोकतन्त्र आएपछि जनताको गाँस बाँस कपास स्वास्थ्य शिक्षा सब। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। धेरै दिनको अन्तरालपछि आज यहाँसँग कुराकानी गर्ने अवसर पाइयो। कुराकानीको सुरुवात गरौँ। अहिले यो 5 दलीय मोर्चा बनेको छ, खास गरी कार्यदल सिट बाँडफाँडको लागि। त्यसले शीर्ष नेताहरूलाई कन्फर्म जिताउने गरेर त्यो बाँडफाँडको मोडालिटी तयार गर्दैछ भन्ने कुराहरू सुनियो। त्यो के भइरहेको छ भित्र, जानकारी गराइदिनुहोस् त। अब चुनावमा भाग लिने भएपछि त जित्ने हिसाबले उम्मेदवार बन्छन्। त्यसो हुनाले अब कसैलाई व्यक्ति विशेषलाई जिताउनैको लागि योजना बनाउने कुरा व्यवहारिक होइन। तर त्यही कुराहरू आइरहेको छ। कम्तीमा 74 सालमा चुनाव हारेका अलि हेभी वेट नेता प्लस शीर्ष नेता उनीहरूलाई चाहिँ ल्याउने रणनीति अख्तियार हुँदैछ भन्ने कुराहरू आयो। अब त्यो भाग लिएका वार्तामा बसेका साथीहरूलाई पनि सोध्नु पर्यो। यहाँको पार्टी छैन र त्यही होइन छ, तर त्यस्तो कुरा भएको चाहिँ हाम्रो साथीहरूले रिपोर्ट गर्नुभएन। बाहिर त्यही कुराहरू आइरहेछ। बाहिर त आएछ। त्यो चुनावमा भाग लिएपछि, पार्टीले भाग लिएपछि चुनावमा जित्ने कुरा, जित्नुपर्छ भन्ने कुरा त आम सर्व मान्य कुरा हो नि। त्यो के नयाँ कुरा भयो र? सबै जित्नकै लागि जाने हुन्। तर यहाँ गठबन्धन गरेर अमुक अरू दलहरूलाई चाहिँ उठ्नै नसक्ने बनाएर गठबन्धन गरेर 5 वटा अझ अहिले त सानातिना कहाँ बाबुराम भट्टराई दल खोल्दै लगाउन मिसाउनु पर्यो भन्दै पनि हिँडाएर छन्। ती सबै मिलेर अनि कन्फर्म जित्ने भन्ने दिशामा गए भन्ने कुराहरू आयो। कन्फर्म चाहिँ प्रतिगमनलाई हराउने हो मुख्य कुरा छ। अझै प्रतिगमनको खतरा छ। एमाले अझै प्रतिगमनकारी शक्ति हो, उसैले नेतृत्व गरिरहेको छ प्रतिगमनको। हो त, निरन्तर गरिरहेको छ। समस्या त्यही हो नि, नत्र त उसलाई 74 सालमा त हामीले कति गरेर, नेपाली जनताले कति गरेर त्यत्रो बहुमत झन्डै 2/3 दिया हो नि। त्यसो हुनाले अब अहिले पनि अब यो 5 दलीय चाहिँ चुनावी तालमेलका पछाडि मुख्य कुरा अहिले पनि गणतन्त्रमाथि कालो बादल मडारिएकै छ, 72 को संविधानमाथि कालो बादल मडारिएकै छ। त्यसो हुनाले अब चुनावी तालमेल गर्नु परेको बाध्यता यही हो। मान्छेले धेरैले भन्छन् नीति नमिल्ने, सिद्धान्त नमिल्ने, आचार नमिल्ने, त्यही पनि एकता गर्ने भनेर हो हल्ला गरिरहेका छन्। त्यो पनि प्रतिगामीहरू बढी चिच्याइरहेका छन्। सबै कुरा मिले त एउटै पार्टी हुन्छन्। प्रतिगमनलाई चाहिँ हराउनुपर्छ भन्ने कुरामा यो 5 दलीय गठबन्धन चाहिँ सहमत भएर हिँडिरहेको छ। यो 5 दलीय गठबन्धनभित्र पनि अब धेरै मतभेदहरू छ। त्यस्तै सायद एउटै कुरा मिल्यो, के हो भन्दा प्रतिगमन जो चाहिँ अब गणतन्त्र सिद्ध्याउन चाहन्छ, धर्मनिरपेक्षलाई सिद्ध्याउन चाहन्छ, 72 को संविधानलाई सिद्ध्याउन चाहन्छ, त्यसबाट बनेको संसदलाई पटक पटक चाहिँ विघटन गरेको त हामीले देखिहाल्यौँ। त्यसो हुनाले त्यसो गर्नुको मतलब चाहिँ देशमा चाहिँ गणतन्त्र चाहिँ सिद्ध्याउने, धर्मनिरपेक्षता सिद्ध्याउने, अब त्यो कुरासित जोडिएको छ। त्यसो हुनाले त्यो प्रतिगमनलाई चाहिँ पराजित गर्नेको लागि यो 5 दलीय चुनावी तालमेल हो। अहिलेको गठबन्धन त्यसरी प्रतिगमनलाई पराजित गर्ने हो भनेदेखि त सदनमा जनतासँग सर्लक्क जानु पर्यो, चुनावमा जनतासँग सर्लक्क जानु पर्यो। ज जसले जित्छन् त्यस पछाडि कार्यनीतिका आधारमा गठजोड गरेर सरकार बनाउने हो कि, जनतालाई हामी यो काम दिन्छौँ भन्नु पर्यो।
त्यो कुराहरुमा चासो छैन त्यही एउटा एमालेलाई कसरी हुन्छ ठेगान लगाउने भन्ने दिशामा मात्रै अनि तपाईहरु पनि फड्के किनाराका साथी बनेर लाग्नु भयो भन्ने कुरा छ हैन एमालेलाई त हामीले बोकेर हिँड्या हो हाम्रो काँधै गनाए देख्नु हैन त्यो एमाले पार्टीको व्यक्तिगत रिस होइन नि एमालेलाई त हामीले चौतरम बोकेको होइन काङ्ग्रेसलाई किनारा लागेको होइन त्यो चाहिँ 74 मा सबै वामपन्थीले मिलाएर उनीहरुले चाहिँ त्यति माथि लएपछि त्यो उनीहरुले चाहिँ थाम्न सके थामे उनीहरुले त्यसो भएको उनाले यदि त्यो 74 को वाम गठबन्धनलाई वाम एकतालाई जोगाइदिएको भए अब अहिले त काङ्ग्रेस चाहिँ खोज्नु पर्ने हुन्छ नेपाली भूमि स्थानीय तहको चुनावमा परदेशको चुनावमा यो अहिलेको अब आउने चुनावमा काङ्ग्रेसलाई त खोज्न पर्ने हुन्थ्यो त्यसो हुनाले अब मुख्य कुरा अब वामपन्थीहरूले बाध्यतावश गरेको कुरा हो माधव झलनाथहरूलाई आफ्नो पार्टी चाहिँबाट विद्रोह गरेर जान के खुसीले विद्रोह गरे होला नि त्यत्रो वर्ष आफूले बनाएको हुर्काएको पार्टी चलाएको पार्टी त्यो पार्टीलाई चाहिँ त्यो पार्टीबाट विद्रोह गरेर हिँड्नु पर्ने उनीहरूलाई पनि त्यो खालि विशुद्ध सत्ताईको लागि हो भनेर आरोप लगाउनु त भएन त्यस हुनाले जसले त्यो त्यो चाहिँ प्रतिगमनको विरुद्धमा खडा भयो उनीहरूको बिचमा भएको चुनावी तालमेल हो केही भित्र व्यापक मतभेद त छ त एमसिसीको बारेमा कति ठुलो मतभेद छ राष्ट्रिय जनमोर्चा र अरू चार दलको बिचमा त्यस्तै गरेर नागरिकता विधेयक पास गरे राष्ट्रिय जनमोर्चालाई एक्लै पारे तपाईँ त्यो पनि देख्नु भएको छ हो त्यही कुरोमा चाहिँ तपाईँहरू साक्षी बन्दिने अनि फेरि गठबन्धन नभए पनि हुँदैन भनिदिने अनि यस्ता खालका काममा चाहिँ गएर अनि साक्षी बन्दिने होइन साक्षी नै होइन नि साक्षी बन्ने भने त त्यहाँ चाहिँ उनको पछिल्ला त्यो प्रस्तावलाई पास गर्ने हो नि उनीहरूले यो प्रतिगमनको विरोध नगरेको भए त हामी टाँसिने त कुरै टाँसिने आए त ओलीसँग टाँसिँदा फाइदा थियो नि हामीलाई चाहिँ चार नम्बर प्रदेशमै बजेट तपाईँहरूले कहाँ कहाँ चाहिँ खर्च गर्ने गर्नुहोस् तिनजना बनाउने हो कि दुईजना बनाउने हो कि कुन मन्त्रालय लिनुहोस् तपाईँहरूले लिनुहोस् भनेको त तत्कालीन त्यहाँको मुख्यमन्त्रीले स्वयं प्रधानमन्त्री मलाई फोनबाट घन्टौँ कन्भिन्स गरिरहनु भएको थियो त्यस कारणले राष्ट्रिय जनमोर्चा टाँसिएको हो कि राष्ट्रिय जनमोर्चाले 72 को संविधानलाई जोगाउने र त्यसबाट बनेको चाहिँ संसदलाई जोगाउने अहिलेको स्थितिमा त्यो देखेर पाँच दलीय गठबन्धनको सुरुवात गरेको त राष्ट्रिय जनमोर्चाले हो नि राष्ट्रिय जनमोर्चा त्यहाँ मिसिन भन्दा नि जब 77 साल पुष 5 गते ओलीजी संसदमा पार्टीभित्र अल्मत परेपछि संसदमा अल्मतमा पर्ने भएपछि आफ्नै पार्टीले चाहिँ सहयोग नगर्ने भएपछि उहाँले जब चाहिँ संसद भत्काउनु भयो उहाँ त्यो कसरी प्रतिगमन भयो संसदमा अब पार्टीभित्र केपी शर्मा ओली अल्पमतमा परेपछि उहाँले संसद भत्काउनु भयो त्यो अल्पमतमा पुग्नुभयो भनेको आधारमा त्यो त स्वेच्छाचारीपन होला तर प्रतिगमनै हिजो 14 वर्ष जेल बसेका ओली गणतन्त्र स्थापना गर्नका लागि अब कहाँ चाहिँ फेरि राजा लिएर आउँछन् कहाँ धर्ममा हानेर बस्छन् त्यस्तो होइन भन्छन् क्या उनीहरू चाहिँ होइन उनीहरूले त भन्ने कुरै हो नि त 17 सालमा जब महेन्द्रले चाहिँ संसद भत्काएर प्रतिगमनलाई मुलुकलाई लगे त्यसलाई चाहिँ सुधार्न त्यसलाई हराउनलाई हामीलाई 30 वर्ष लाग्यो त्यति बेला महेन्द्रले संसद भत्काउँदा पनि यी दलहरू चोर हुन्छन् डाका हुन्छन् अपराधी हुन्छन् बदमास हुन्छन् सारा गर्छन् भनेर चाहिँ दलीय व्यवस्थाकै भन्नाफोर गरेका हुन् विरोध गरेका हुन् नेपाली महेन्द्रले त्यति बेला कदम चाले त्यस पछाडिका संरचनाहरू तयार गरिदिए ती संरचनाहरूको केही प्रतिशत ब्याज आज खाइरहेका छन् दलहरूले तर दलहरूले यो पछिल्लो 30 वर्ष शासन गरे पञ्चायतले छोडेर जाँदाखेरि 6000 अराउन्ड वैदेशिक ऋण थियो डलरमा अब अहिले त जन्मिनी साथै 63000 त थप्लोमा आएको छ 17 खर्बको व्यापार घाटा छ दलहरूले आए पछाडि चाहिँ के गरिदिएर भन्ने कुराहरू आइरहेको छ दलहरूले कमी कमजोरी गरे भ्रष्टाचार गरे सुशासन दिएनन् यसको मतलब फेरि 17 साल फर्काउने हो त
त्यसो भनिन मैले संरचनागत सुधारमा त त्यति बेलाको भयो, देश विकासमा त्यति बेला भयो, समुन्नतिमा त्यति बेला भयो, आजको दिनमा त दलहरूले के गरिदिएर सबैलाई सेवा सुविधा चाहिएको छ, नेता बने देश बनेन जनता बन्न सकेनन् भन्ने कुराहरू होइन. देशमा चाहिँ सुधार भएन, सुशासन दिन सकेनन्, यसको अर्थ चाहिँ अब दलीय व्यवस्था नै सिद्ध्याउनुपर्छ, गणतन्त्र नै सिद्ध्याउनुपर्छ भन्नेमा हामी छैनौँ. तपाईँले राखेका कुरा दलहरूले चाहिँ भ्रष्टाचारी भए, दलहरूले राजनीतिलाई चाहिँ जनताको सेवा गर्ने हतियारको रूपमा प्रयोग गरेनन्, दलहरूले सुशासन दिन सकेनन्, भ्रष्टाचार निर्मूल गर्न सकेनन्, त्यसको अर्थ यो सबै 72 संविधानलाई सिद्ध्याउनुपर्छ र यो गणतन्त्रलाई सिद्ध्याउनुपर्छ, संसदीय व्यवस्था पनि सिद्ध्याउनुपर्छ भन्ने नै हो चाहिँ प्रतिगामीहरूको उता त्यसमा राष्ट्रिय जनमोर्चा सहमत छैन. अब तपाईँले नागरिकता विधेयकको विरोध गर्नुभयो, एमसिसीको विरोध गर्नुभयो, ती कुराहरू पारित भए, एसपिपीको धन्न अब के हो त्यो ठुङ्गो चाहिँ छैन अझै पनि होइन, भनेको सरकारले गरेका गतिविधि उपर बाहिर जनमानसले जिब्रो टोकिरहेको अवस्थाहरू छ, त्यसमा तपाईँहरू त्यो गठबन्धनमा पनि टाँसिरहनुहुन्छ. चुनाव आउँछ, स्थानीय चुनाव आउँछ, तपाईँहरूको दललाई चाहिँ हराउनुपर्छ भनेर लगाइरहेको हुन्छन् त्यो गठबन्धनभित्र पनि, अनि फेरि तपाईँहरू त्यहाँ गएर टाँसिनुहुन्छ होइन गठबन्धन त चाहिन्छ भन्नुहुन्छ, यो के कायदा हो? तपाईँ नबुझेर त्यो यिनीहरूसँग हामी हिँड्नको पछाडि र ओलीलाई छोड्नुको पछाडि दरबारियाहरूले गणतन्त्र सिद्ध्याउन लागिरहेका छन्, छिमेकले गणतन्त्र सिद्ध्याएर नेपाललाई हिन्दू राज्य बनाउने प्रयत्न गरिरहेको छ, नेपालमा पुनः राजतन्त्र चाहिँ फर्काउने खतरा देखाए हुनाले यिनीहरूले चाहिँ अब सुशासन दिया छैन दिया छन्, भ्रष्टाचार निर्मूल गरेका छन्, यिनीहरूले संविधानलाई चाहिँ अब राम्रो पालन त्यो पक्ष त्यो भन्दिनँ म. एउटै कुरा यिनीहरूसँग गुण के भयो भने कमसेकम 72 संविधान जोगाउने कुरा, अहिलेको 72 गणतन्त्र र संसदलाई जोगाउने कुरामा यिनीहरू तयार भएको हुनाले यिनीहरूसँग चाहिँ नि तालमेल हो यो बुँदागत रूपमा भनिदिनु त, जस्तो राज संस्था ल्याउने भन्ने कुरा जनताको अपेक्षामा भर पर्ला, अब गणतन्त्र गनाउने कुरामा त अब डेलिभरी दिन सकेनन् जनताले गर्न सकेन भने त स्वत विरोध आउला, कतिपय अभिमतहरू या काठमाडौँ धरानतिर त्यसरी पनि सार्वजनिक भएको पनि होला. बुँदागत रूपमा तपाईँ यति लामो अनुभव छ, 24 बढी कटिसकेको छ, राजनीतिमा यति राम्रो अनुभव ज्ञात छ, कसरी चाहिँ नि एमाले अथवा अरूले यो प्रतिगमन स्थापना गर्दैछन्, धर्म ल्याउँदैछन्, राजा स्थापना गर्दैछन् भन्ने कुरो बुँदागत रूपमा बुझाइदिन्छ जनतालाई? सबभन्दा पहिले त तपाईँले के बुझ्नुहोस् भने राष्ट्रिय जनमोर्चा यो संसदीय व्यवस्था स्वयं प्रतिक्रियावादी व्यवस्था हो. आज विश्वमा होइन अल्पसङ्ख्यक शोषक वर्गहरूले नै प्रयोग गर्ने व्यवस्था हो संसदीय व्यवस्था. संसदीय व्यवस्था त्यो भए तापनि आजको विश्वमा प्रतिक्रियावादी भए तापनि हाम्रोमा तपाईँको चाहिने अहिले पनि संसदीय व्यवस्थालाई खतम पारेर अब निर्दलीय व्यवस्था अथवा राजतन्त्र चाहिँ फर्काउने षड्यन्त्र भयो. यो के भएको छ त्यो भित्र षड्यन्त्र भयो, प्रतिगमनको कुरा भयो भन्ने छ, तर भित्री कुरा छ. सालपछि दुईचोटि तपाईँ चाहिँ राजैबाट चाहिँ प्रतिगमन भयो भएन त्यो कुरा त मान्नुहुन्छ? त्यो त मान्छु, इतिहासमा त्यो त छर्लङ्गै देखिएको छ. तपाईँ चाहिँ दुई तिहाई बहुमत ल्याएको नेपाली कहाँलाई त्यो सरकार मन्त्रीमण्डल ती सारा घाचघुच खतम पारेर अब दरबारैबाट सबभन्दा तपाईँ चाहिँ नि नेपालको इतिहासमा दुवैचोटि त्यति बेला त दरबार पावरमा थियो, ब्याकअपमा सेना थियो र कुनै पनि नीति निर्णय गर्नलाई दरबारलाई एकचोटि गुहार्नु पर्थ्यो. आजको दिनमा त दरबार त आजको दिनमा के भन्दाखेरि दरबारले त भूमिका खेलि नै राखेको छ र यो गणतन्त्रका विरोधी धारहरू होइन चाहे वामपन्थी कोणबाट होस् चाहे दक्षिणपन्थी कोणबाट होस् अझ अहिले सबभन्दा खतरा त के छ भन्दा छिमेकीले तपाईँको चाहिँ नेपाललाई हिन्दू राज्य बनाउन चाहन्छ. हिन्दू राज्य बनाउन तपाईँको चाहिँ राजा ल्याउनुपर्छ, गणतन्त्र चाहिँ सिद्ध्याउनुपर्छ. सबभन्दा पहिले 17 सालमा त्यो थिएन बरु. महेन्द्रले तपाईँको चाहिँ नि संसद विघटन गर्दाखेरि अरूलाई सुनाउनु भए पनि नेहरूले संसदमा एकचोटि बोलेरै त्यो चाहिँ गलत भयो भनेर एकचोटि कमसेकम पछि भयो त उनीहरूले उठाए प्रयोग गरे पञ्चायतलाई आफ्नो फाइदा उठाए बेग्लै कुरा हो. तर बाहिर सुनाउनै भए पनि
त्यो चाहिँ संसद महेन्द्रले विघटन गरेकोमा विरोध भएको थियो. त्यो ज्ञानेन्द्रले 59 सालमा चाहिँ संसद चाहिँ विघटन गर्दा पनि चाहिँ भारतीय शासकहरूले ठिक गरे राजाले भन्ने थिएन. तर अहिलेको भारतीय सत्ता के हो भन्नुहुन्छ भने उनीहरूले यो यहाँ नेपाललाई चाहिँ नि हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य चलाउनुको लागि राजै चाहिन्छ. त्यो चाहिँ सबै व्यवहारले त्यो चाहिँ देखिरहेको छ. अहिले पहिले 17 सालभन्दा हेर्नुहोस् है 59 सालभन्दा अझ खतरा छ यहाँ त. अब राजा हिजोको दिनमा हुँदाखेरि जस्तो फाल्नलाई जनताहरू सबै 62-63 त्यसरी सडकमा आएका थिए, स्थापना गर्न पनि त या त चुनावबाट आउनु पर्ला या सशस्त्र विद्रोहबाट आउनु पर्ला, त्यत्तिकै जनताले त सहज स्वीकार्दैन होला नि त, कसरी खतरा देख्छ? होइन, ओलीजीले संसद भत्काएको बेलामा, ओलीजीले 72 सालको संविधानलाई तपाईँ चाहिँ नि च्याचुत पारेको बेलामा कति रमाइरहेका थिए दरबारीहरू. ओलीजीको तपाईँ चाहिँ अप्रजातान्त्रिक, असंवैधानिक, अलोकतान्त्रिक गतिविधिको वकालत कसले गरेका थिए भन्नु त सबभन्दा बढी सडकमा न्यायालयमा त्यसले के देखाउँछ? के देखाउँछ भने अब तपाईँ चाहिँ नि यो चाहिँ प्रतिगमन भयो भने 17 सालको भन्दा अझ कठोर र चाहिँ 59 सालको भन्दा अझ कठोर हुने चाहिँ त्यो खतरा छ. किनभने अहिले चाहिँ शक्तिशाली छिमेकले नै स्वयं नेपाललाई हिन्दू राज्य इन्डियालाई त बनाउन सक्दैन. उनीहरूले धर्म सापेक्ष तपाईँको चाहिँ नि देश छ, त्यो धर्म निरपेक्ष देश बनाउनु त अब धर्म सापेक्ष देश बनाउन इन्डिया सक्दैनन्. यहाँ उनीहरूले तपाईँको चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनु परेको छ, नेपाललाई चाहिँ धर्म चाहिँ के सापेक्ष देश बनाउनु परिरहेछ. त्यो संविधान बनाउन बेलामा उनीहरूले गरेको कसरत हामीले देखिरहेका छौँ. त्यसपछिका दिनहरूमा चाहिँ संविधान हामीले जारी गरेपछि चाहिँ नाकाबन्दी गरेर अत्याग त्यो हामीले देखिरहेका छौँ नि. त्यसो भएको हुनाले अहिले साधारण हेर्दाखेरि मान्छेले यो चाहिँ गणतन्त्र गएर के हुन्छ, संसद गएर के हुन्छ कसले भनिरहेका छन् भने जो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थामा राजाका वरिपरि बसेर पर मारेकाहरू, कमाइ गरेकाहरू, फाइदा उठाएकाहरूले त्यो गरिरहेका छन् न तपाईँ चाहिँ अब त्यो यो दलीय व्यवस्थालाई उनीहरूले देख्न रुचाउँदैनन्, सराब गरिरहेका छन्, त्यो त देखिरहनु भयो नि तपाईँले. केपी शर्मा ओली त्यसको मतियार बने त्यसो भए? हो, मतियारै बने नि त. कसरी? संसद विघटनको कारणले मात्र हो? त्यो बेलामा संसद उनलाई 72 सालको 72 बनेको संविधानमा प्रधानमन्त्रीलाई संसदबाट अर्को सरकार बन्ने विकल्प नभएको अवस्था हो नि, त्यो गराउनु पर्ने. प्रचण्डले भारत र चिन दुइटैलाई कम्फर्टेबल हुने सरकार भनिरहेका थिए. अब अहिले डिफ्याक्टो प्राइम मिनिस्टर त प्रचण्डै होला नि. त्यो के उनले के भने भन्दा पनि 72 सालको संविधानमा प्रधानमन्त्रीलाई चाहिँ संसद भत्काउने व्यवस्था छ कि छैन? त्यहाँ 59 सालमा शेरबहादुर देउवालाई सदन लगेर दरबारलाई बुझाउने अधिकार थियो कि थिएन त? फेरि थिएन. त्यो 47 सालको संविधानको केही चर कमजोरी थियो त्यहाँ. किनभने 47 सालको संविधानमा नि संविधानभन्दा माथि थिए राजा. राष्ट्रिय जनमोर्चा मात्र एउटा पार्टी त्यो हो जसले चाहिँ 47 सालको संविधान घोषणा गर्दाका दिन म आफैले यो कालो संविधान हो, यो संसदलाई जुनसुकै बेला पनि राजाले सिध्याउन सक्छन्, त्यस हुनाले यो संविधान चाहिँ यो प्रगतिशील सबले चाहिँ जुलुस गरे. अब यो मेरो जिज्ञासा चाहिँ मेरो यसमा तपाईँले राख्नुभएका तर्कमा अथवा यी एजेन्डाहरूमा मेरो कुनै पनि विमति होइन. प्रश्न कहाँ भने हिजो 59 सालमा पार्टीभित्र लफडा परो, शेरबहादुर देवाललाई बुझाइदिएकै हुन्. आज 74 सालको समय यो चुनावपछि केपी शर्मा ओली जो द्वितीयको प्रधानमन्त्री थिए 77 सालमा समस्या भयो, पछि 78 पनि दुईपटक उनले विघटन गरिदियो. पार्टीले व्यवस्थापन गर्न नसकेका विषयहरू अनि दरबार लगेर किन जोडिदिनु पर्यो? दरबार त अहिले त सडक आएर बसिया छ, राजा चुप लाएर बसिया छन् नि. होइन, तपाईँले देख्दा राजा चुप लाएर बसेको थिएन. कमल थापाको अन्तर्वार्ता तपाईँले पढिरहनु भयो होला. उनले त सबै छोडेर म त हिन्दू राज्य भनिरहेका छन्, अब त्यसरी त अरू पनि लागेका छन् नि, लोकतन्त्रमा लाग्न पाइहाल्यो नि. होइन, तपाईँले फ्रान्समा कचोटीमा बल्ल गणतन्त्र त्यहाँ स्थापित भयो पढ्नु भएको छ फ्रान्सको इतिहास, गणतन्त्रको इतिहास. त्यहाँ 5 पटकसम्म यस्तै लफडा हो. त्यस कारणले हिजो सत्ताको रजाइँ गरेकाहरूले
स्वर्गीय आनन्द प्राप्त गरेकाहरूले चाहिँ सत्ता प्राप्तिको लागि उनीहरूले चाहिँ कहिले पनि चाहिँ छोड्दैनन्, लगातार उनीहरूको चाहिँ निरन्तर अब कसरी गर्ने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ हेर्नुहोस्। त्यही त्यस कारणले अझ अहिले त प्रतिगामीहरूलाई सजिलो र सहज के छ भने छिमेकी नै स्वयं यो चाहिँ यो गणतन्त्र यो 72 संविधानलाई च्याचुत पारेर नेपाललाई हिन्दू राज्य बनाउन प्रयत्न भइरहेको। तर त्यो छिमेकीले हामीलाई यसरी दबाब दियो यस्तो यस्तो प्रयत्न गरो भनेर नेताहरूले किन भन्न सक्दैनन्? भन्नै भएन नि, किन उदाङ नै हुन्छ नि कहिले कथेर कसले भन्यो र अनि त्यो नभन्ने अनि दरबारलाई किन झुन्ने? मेरो होइन, दरबारले खेलिराखेको भूमिका त जगदार छ नि त। सङ्घीयता व्यक्तिगत चाहिँ ती सङ्घीयताका ठेकेदारलाई तपाईँले भेटेर कहीँ सोध्नुभयो भने सक्दी राष्ट्रहरूले सङ्घीयता बोक्नुपर्छ भने अब हामीले चाहिँ हुन्न भन्न सकिएन, अहिले मुलुकमालाई पासो पऱ्यो त भन्छ नि त खुला त उनीहरूले भन्दैनन् नि, सङ्घीय व्यवस्था भनेर त गुणगान गाइरहन्छन् नि। हो, अब यही प्रसङ्गमा ठ्याक्कै अब आजको दिनमा सङ्घीयता बोझ बनिरहेको छ, हो त, कतिपयलाई सङ्घीयता चाहिरहेको छ। यहाँले त डे वानदेखि मलाई थाहा छ, म सदनको रिपोर्टिङमा जाँदाखेरि पनि भनिराख्नुहुन्थ्यो, एक्लो बृहस्पति तपाईँ हुनुहुन्थ्यो त्यति बेला। अब देशभित्रभित्र यही कुराले खोक्रो पार्ने, यहाँ अरू विकसित देशमा 200-250 चाहिँ भिभिआइपी हुने, यहाँ 4,000 बढी भिभिआइपी पालिदिन पर्ने, सदन हाम्रो 886 त्यसरी राखिदिन पर्ने तलदेखि माथिसम्म, अब एउटा मूल राष्ट्रपति 7 प्रदेश प्रमुख राष्ट्रपति सरहमा हामीले राखिदिन पर्ने, पछिल्लो 5 यता मुख्यमन्त्री राखिदिन पर्ने, अनि एउटा व्यक्ति जन्मिने साथै 63,000 ऋण, 17 खर्बको व्यापार घाटा, देशमा काम हुँदैन, दिनको 1500 दरले युवा लुई लुई चाहिँ देश छोडेर हिँडिदिन पर्ने, अब अहिले हुँदाहुँदा नागरिकता विधेयक, अनि अब हामीलाई त बरु राजै आइदिए हुन्थ्यो होला बरु ए बाबा यत्तेरी भन्ने, यहाँ पहिला खानी पेट भर्ने कि लोकतन्त्र भन्ने भन्ने कुरा छ क्या? होइन, राजा छन्दै राजा वरिपरि बसेर खाएका हो त्यो चिच्चा हो, अनि उनीहरूको चाहिँ भ्वाइसलाई तल पनि लान्छन्, जनता पनि पीडित छन्, दुःख पाएछन्, होइन। सङ्घीयता त आयो, सङ्घीयता भनेको त तपाईँको चाहिँ जनताका घर दैलोमा सरकार बना पठाएको होइन, त्यो सुदखोरहरूले मिटर ब्याज 1,00,000 दिएपछि 25,00,000 लिन्छ, चर्चामा आइरहेछ अहिले पनि। तराईका तपाईँको चाहिँ जमिनदारहरूले 46 लगातार सत्तामा छन्, लगातार सरकारमा छन्। हो, त्यस्ता सामन्ती प्रवृत्तिलाई चाहिँ यो दलहरूले चिर्नु पर्थ्यो, चिरेनन् क्या, आफै सामन्ती बन्न पुगे। अब होइन, यो सिद्धान्त त तपाईँले के मान्नुहोस् भने पारिवारिक शासनको तुलनामा, निरङ्कुश राजतन्त्रको तुलनामा, राजतन्त्रको तुलनामा मात्रै जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने वार्षिक बजेट आउने तुलनात्मक रूपमा मात्रै यो प्रगतिशील हो, त्यो त म स्वीकार्छु, त्यो त म वंशवादको पक्षमा छैन। यो त तपाईँको चाहिँ प्रतिक्रियावादी व्यवस्था नै हो नि संसदीय व्यवस्थाबाट। तर मैले डेलिभरी पाइनँ नि त, म वंशवादको विपक्षमा हो, तर मलाई चाहिँ आजको दिनमा होइन, तपाईँले डेलिभरी नपाउनुको पछाडि जसले डेलिभरी दिन्न नि तिनलाई नै पटक पटक तपाईँले चाहिँ भोट हालेर पठाउनुहुन्छ नि। हो, अब अहिले नो नट अगेन, पटक पटक जितेकाहरूलाई हराउँ भन्ने अभियान आइरहेको थियो, अहिले रवि लामिछाने लगायत केही व्यक्तिहरू अथवा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू सबै छोडेर राजनीतिमा उमिएका थिए, तर पुष्पकमल दाहालले समाज मान्ने बढुवा भनिदिनुहुन्छ, केपी शर्मा ओलीले यो चाहिँ नानामाती गर्यो, अब चाहिँ नि के न उगरे जस्तरी यसरी आइरहेछन् भनेर समाज मान्ने तत्त्व प्रतिगमनकारी भनिदिनु भएको छ, के हो यो? होइन, अरूले प्रतिस्पर्धा गर्न नपाउने, तँ आउँदा मोहीको पानी पाएनस्, कमरा हात दही भने जस्तो। अब बढी चिच्याएकाहरू पनि त स्थानीय निकायमा आए त, फाले त काठमाडौँ फोहोर बालेन शाहले फाले त, अब सहरी विकास मन्त्रालयले त्यो ट्र्याक खोलिदिनु पर्ने, खोल्दै खोल्दैन अरे। हो त, अब त्यस कारण त हुन्छ नि, त्यो आमाको दुध चुसेर भएन, बाको घुँडो चुसेर हुँदैन, गरे पनि नगरे पनि राजनीतिक पार्टी दलीय व्यवस्थामा तपाईँको चाहिँ नि अब दल चाहिँ भ्रष्ट भए उनीहरूले काम गरेनन्, त्यसको विकल्प तपाईँको चाहिँ नि फेरि चाहिँ पारिवारिक शासन कुनै व्यक्ति विषय अवतारी आएर यहाँ कायापलट गर्दैन, आएका अवतारीहरूले पनि त एमसिसीको विरोध त गरेका छैन, रवि लामिछानेले गरे एमसिसीको विरोध गरे, ल भन् नागरिकता बोलिरहेका छन् उनीहरू, नागरिकतामा विज्ञप्ति जारी गरेका छन्, हो हो हो, त्यसो भएको उनीहरूले त पाउँछ नि,
देखियो छ नि त्यसकारणले राजनीति पार्टीहरुका चाहिँ निश्चित दर्शन हुन्छ निश्चित सिद्धान्त हुन्छ निश्चित राजनीति हुन्छ यो परिवर्तनको लागि तपाईं चाहिँ नि उनीहरुले विगतमा गरेका तपाईं चाहिँ संघर्ष त्याग तपस्या त छ नि कमसेकम हामी यति काम चाहिँ गर्छौं यति काम चाहिँ गर्दैनौ भनेर उनीहरुको प्रतिबद्धता छ त्यस्तै यो पाँच दल भित्र जो गठबन्धन छ नि कमसेकम आगामी पाँच वर्ष चुनावमा हामी आयौँ भने यति काम चाहिँ गर्छौँ भनेर उनीहरूले प्रतिबद्धता लगाइदिएदेखि त यो अहिले रवि लामिछाने पछि लागेका झुन्डहरू किन दलकै पछि लागिहाल्थे नि किन दललाई छोडेर त्यो व्यक्तिसँग लागिरहेको छ होइन यहाँ हाम्रो जस्तो देशमा तपाईँ यो नेपालमा मात्रै होइन दक्षिण एसियाका संसदीय व्यवस्था श्रीलङ्का त तपाईँको चाहिँ यहाँका नेताले गरे होइन नि त्यहाँ शासन त गरे होइन त यहाँका नेपालका नेता गए त श्रीलङ्का चलाएको होइन त्यहाँ पनि परिवारवादले त खाएको छ हो त तपाईँ भागाभाग भयो अहिले नै दक्षिण एसियाका चाहिँ मुलुकहरू जहाँ तपाईँको चाहिँ नि जनताको स्तर पनि उठेको छैन स्वयं मतदाताले पनि कुन ठिक हो सिद्धान्त कुन बेठिक हो कुन पार्टीको चाहिँ नीति कार्यक्रम सिद्धान्त ठिक छ भनेर जनताले पनि छुट्याउने त्यो चाहिँ स्तर उठेको छैन मैले यो जनतालाई अवमान गरेँ अलिकति सजग भएका हुन् यो स्थानीय चुनावपछि जस्तो बालेन शाह ल्याए काम आफ्नो ठाउँमा होला हर्क साम्पाङ ल्याए गोपी हमाल ल्याए कम्तीमा 1% त स्वतन्त्र केही त्यो विरोध भयो त्यो चाहिँ यिनी राजनीतिक पार्टीहरूको तपाईँको चाहिँ अयोग्यता अक्षमताका विरुद्धमा चाहिँ जनताको त्यो एउटा यो आक्रोश हो तर उनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा पनि त प्रमाणित हुँदै गएको छ बालेन शाहले केही गर्न सकेनन् असफल भए होइन यति चाँडै सफल हुने कुरा त भएन तैपनि तपाईँको चाहिँ अब बालेन शाहले केही गर्न नसके कसलाई भन्नुहुन्छ अब बालेन शाह बाहेक यदि नेपाली काङ्ग्रेसकै मेयरले चाहिँ जितेर आए नगरे भए त काङ्ग्रेस जिम्मेवार हुन्थ्यो नि त होइन त्यस कारणले तपाईँको चाहिँ अब दलीय व्यवस्था जस्तो जहाँ तपाईँको चाहिँ संसदीय व्यवस्था अलिकति चाहिँ अब काम गरिरहेको छ त्यहाँका जनतामा पनि चेतना छ भन्नु न युरोपियन देशहरूका संसदीय व्यवस्थामा अब यहाँ जस्तो यहाँका नेताहरूले यहाँका शासकहरू जस्तो गर्ने काम गरेर त्यहाँ एकछिन पनि सत्ता भनिदिन्छन् मान्छेले ल भन्नु न त्यही बेलायतमै के भयो भन्नुहोस् त कोरोनाको टाइममा तत्कालीन प्रधानमन्त्री तपाईँ भोजमा गइदियो त्यसैलाई इस्यु बनाएर तपाईँ चाहिँ पदै उत्याउनु पऱ्यो मेरो भनाइको मतलब के हो भने कुनै देशका शासकहरूले शिक्षा लिनलाई त्यसलाई सच्याउनको लागि र त्यसलाई दण्डित गर्नको लागि त्यो देशका जनता नै सचेत हुनुपर्ने रहेछ हाम्रो हकमा जनता कस्तो भयो होइन हाम्रो हकमा तपाईँ चाहिँ हाम्रा नेता मात्रै होइनन् ती जनताहरूमा पनि तपाईँ चाहिँ नि विचार हेरेर सिद्धान्त हेरेर अहिले पनि तपाईँ चाहिँ नि आफ्नो नेता छान्ने चाहिँ प्रवृत्तिको विकास नेपालमा कसैले सुनेर रिस उठ्ला बेग्ली कुरा हो भएको छैन नेता छान्न सकेका छैनन् होइन आलु छाने जस्तो आलु छान्दाखेरि चाहिँ तरकारी किन्न जाँदाखेरि छान्छन् कुहिएको फाल्छन् राम्रो किन्छन् हो नेता चाहिँ अब हामीलाई बाध्य भयो क्या यहाँ हेर्नु न यी यो कार्यदल बनो हिजो चुनाव हारेका सात पटकसम्म उठ्दै जित्दै हार्दै गरेका कतिचोटि जिते कतिचोटि हारे फेरि उठ्न आइरहेछन् तिनलाई अब खाया खा नखाए घिच गर्नुपर्ने भयो होइन होइन तिनलाई तपाईँको चाहिँ जनताले हराउन त पाइन्छ नि मैले सत्तामा गएर भ्रष्टाचार गरेका छु निजी सम्पत्ति कमाएको छु होइन जनताको रगत पसिनामा आहालमा डुबिरहेको छु भने म भोटमा आउन जाँदाखेरि मैले नोट लगाएर जान्छु भनेपछि त मलाई त त्यहाँ सजाय दिने ठाउँ त त्यहीँ हो नि प्रदेशको चुनाव हुन्छ केन्द्रको चुनाव हुन्छ अब यसले जनताको भलो गर्दैन देखिसक्यो यसको पाइन हुँदैन भनेर त जनताले उसलाई तर्काउने बेला त त्यही चुनावै हो नि हो त्यही चुनावको बेलामा चुनौती दिन आएका यस्तै रवि लामिछाने जस्ता उदाहरण बिम्बको रूपमा लिएको अब ती व्यक्तिहरूलाई केपी शर्मा ओलीले समाज मान्ने बढुवा भन्छन् पुष्पकमल दाल यो चाहिँ नि यो प्रतिगामी भनिदिन्छन् समस्या त्यो आयो क्या प्रतिगामी भन्ने कुराहरू आउँदो रहेछ होइन त्यसै चाहिँ बिना आधार चाहिँ प्रतिगामी भन्ने कुरा त भएन तर कुनै व्यक्ति विशेष आएर त्यो चमत्कारी कुरा गरेर त्यो त्यसले चाहिँ कायापलट गर्न सक्दैन हेर्नु होला दलको विकल्प दल नै हो त्यसो भए दलको विकल्प दलै हो नि गणतन्त्रको विकल्प राजतन्त्र हो र होइन लोकतन्त्रको विकल्प सबभन्दा राम्रो उत्कृष्ट व्यवस्था अझ उन्नत लोकतन्त्र होला होइन यो सीमित
व्यवस्था भनेको त म टाठा बाठा पैसा भएकाले नि रजाई गर्ने व्यवस्था हो कि यो लोकतन्त्र भनेको यो लोकतन्त्र भनेको यो मान्छेले के खोज्छन् भने यो लोकतन्त्र आएपछि जनताको गाँस बाँस कपास स्वास्थ्य शिक्षा सब राज्यले गर्नुपर्छ त्यो त्यस कारणले यो यो तपाईँको चाहिँ यो यो भ्रम हो यो त्यसमा जनवादी व्यवस्था पनि ल्याउन सकिँदैन राष्ट्रिय जनमोर्चाले परिकल्पना गरेको जस्तो ल्याउनु पर्छ एक दिन ल्याउँछन् नि यही यही गणतन्त्र ल्याउँछन् नेपाली जनताले भनेर केही वर्ष पहिले हामीले कुरा गर्दाखेरि हामीलाई मार्न खोज्थ्यो त्यसै हुनाले त्यो त्यो असम्भव त भयो जब यो चाहिँ यो बुर्जुवा गणतन्त्रले जनतालाई खान दिन्न लाउन दिन्न शिक्षा दिन्न भ्रष्टाचारबाट उम्त गर्दैन भने अब त्यो जनवादी व्यवस्था समाजवादी व्यवस्था नल्याएर सुख कहाँ भयो त जनतालाई भन्नु समाजवादी केन्द्र बनाउने भन्थे अलि अगाडि अहिले लुतुक्क परेर सबै एउटै ठाउँमा नाम राख्न त पाइयो नि नाम त किन नराख्ने नि नाम त राख्छन् होइन त्यो नाम राख्न पाइयो नाममा आपत्ति सम्भावना देख्नुहुन्छ नेपालमा त्यस्तो समाजवादी व्यवस्था आउन सक्ला भन्ने हिसाबले विकल्पै छैन नि नत्र यो समाजको समस्याको समाधान कसरी हुन्छ त त्यसैमा त अर्को एउटा जङ्गबहादुर उत्पन्न हुन्छ कि भन्ने यहाँ डर छ जङ्गबहादुर उत्पन्न भएर त म चाहिँ समाजवाद ल्याउँछ र जङ्गबहादुरले 104 वर्ष शासन गर्दाखेरि जङ्गबहादुर समाजवाद आयो त समाजवाद नल्याए पनि कम्तीमा अहिलेको हुँदैन कि भन्छ 241 वर्ष राजतन्त्रले रजाई गर्यो यही शाह वंशले ल्याए त समाजवाद त्यति बेला त म चाहिँ भाडामा चाहिँ नेपाली युवा युवती गएनन् बाहिर त्यो यहाँ राजतन्त्र भएको बेला त म चाहिँ गोर्खा भोट बन्द भयो विदेशीले मिचीका चाहिँ सिमाना साँधहरू तपाईँ फर्के त्यस कारणले मान्छेले के भने अब विगतको कुरा त बिर्सन्छन् त्यस कारणले हामीले के विश्वास गर्नुपर्छ भने अहिलेको यो सीमित बहुदलीय व्यवस्थाबाट संसदीय व्यवस्थाबाट देशका जनताका आधारभूत समस्या समाधान हुनै सक्दैन त्यस कारणले यो हुन्न भनेर फेरि पारिवारिक शासन फेरि निरङ्कुश शासन त्यो त हामीले भोगेर आएको हो नि त अब त्यो डर देखाएर अनि यी भिन्न विचार सिद्धान्त नीति आस्था सब छोडेर जसरी पनि चुनाव जित्ने ध्याउन्नमा बसेर चुनाव जितेर त्यही व्यक्तिहरू अब शेरबहादुर देउवाले राम्रोसँग काम गर्न सकेनन् भने फेरि शेरबहादुर देउवालाई जितार ल्याउने कुरो भयो क्या कसले ल्याउने हो शेरबहादुर आफै आउनु त होइन ल त्यहाँ ती गठबन्धन पाँचवटा यो चाहिँ नि डन्डी मिलेर एउटा डन्डीलाई ड्याम ड्याम हानु भन्दै त पाँचवटा त डन्डी गिरिजा चाहिँ कतिचोटि आए गिरिजाले गठबन्धन त गरेका थिएनन् थिए त माधव आएर प्रधानमन्त्री हुने काम भयो त्यति बेला गठबन्धन थिएन एमालेको प्रचण्डै आए र फरदी भयो गठबन्धन त थिएन अहिले त गठबन्धनलाई चाहिँ आँखाको कसेर किन बनाएका छन् भने को प्रतिगमनकारीहरूलाई चाहिँ असाध्य ठुलो चोट परेको छ गठबन्धनले गर्दा नै तपाईँको चाहिँ 72 संविधान च्यात्न सकिएन र यो गणतन्त्रलाई र धर्मनिरपेक्षलाई चाहिँ ध्वस्त गर्न सकिएन यो गठतन्त्र गणतन्त्र यो चाहिँ पाँच दलीय गठबन्धन अहिले प्रतिगामीहरूको आँखाको कसेर भएको छ तर अब यही गठबन्धनको कारणले अहिले चिन र अमेरिका बिच जुन खालको द्वन्द्व बढ्यो त्यसमा सामरिक महत्त्वमा नेपालले अहिले युक्रेन मामिलादेखि अहिलेसम्म खेलेका भूमिका हाम्रो परराष्ट्र नीति असंलग्नता पनि सबै त्यागेको अवस्था त्यो कारणले भोलि देशमा ठुलो एउटा सङ्कट आउँदैछ कम्तीमा अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने त्यो केन्द्रबिन्दु चाहे एमसिसी पछिका कुराहरू हुन् चाहे आइपिएसको सम्मेलनमा प्रधान सेनापति भाग लिन गएको विषय होस् यी तमाम कुराहरूले हामी त्यहाँ चाहिँ डेन्जर जोनमा पुगिसक्यौँ अब गठबन्धन भनेर के गर्ने भन्ने खालको तर्क छ नि बाहिर त्यो अवस्था देख्नु यो चाहिँ यो गणतन्त्र सिद्ध्याएर धर्मतन्त्र सिद्ध्याएर अब आउने बहादुरले अनि चिन अमेरिकाको चाहिँ जुन द्वन्द्व हो रुस अमेरिकाको जुन द्वन्द्व हो त्यसले समाधान गर्छ त होइन मैले त्यसरी समाधान गर्ने भन्दिनँ तर गठबन्धनले एउटा पक्षको मात्र पक्ष पोषण गरिदिँदाखेरि असर गर्ला त्यो त उनीहरूसँग तपाईँले लिने अन्तर्वार्ता हो राष्ट्रिय जनमोर्चाले त एमसिसीको बारेमा विरुद्धमा संसदमै खुला मञ्च फागुन 15 गते त म बोलेको तपाईँले देखिरहनु भयो हामीले हालेका पनि छौँ हाल्नु भएको छ त्यसो हुनाले सबैलाई एकै ठाउँमा हाल्न हुँदैन र नेपाली जनता पनि ठुलो सङ्ख्यामा एमसिसी चाहिँदैन खारेज गर्नुपर्छ र नेपाल चाहिँ ले अहिलेसम्म अप चाहिँ अपनाएको असंलग्न परराष्ट्र नीतिको जुन सिद्धान्त हो त्यसमा अहिले पनि अडिग हुनुपर्छ भन्ने नेपाली जनता बहुसङ्ख्यक जनताको माग छ तर अब अहिले जस्तो यहाँले भन्नुभयो त्यसो हुनाले कुनै पक्ष
कुनै पक्ष चाहिँ चीनको पक्ष अथवा रुसको पक्ष अथवा अमेरिकाको पक्ष ल्याउन चाहिँ हुँदैन, पक्ष लिन हुँदैन। र हामी चाहिँ आफ्नो जो असंलग्न परराष्ट्र नीति छ हाम्रो त्यसमा अहिले पनि अडिग हुनुपर्छ। अब चीनसित खुरी खेलेर नेपाललाई चाहिँ एउटा प्ले ग्राउन्ड गराउन द्वन्द्वको लागि चाहिँ यहाँ यो चाहिँ ठाउँ बनाउनलाई अमेरिकाले खेलिरहेछ। उसले आफैले एक चिनको नीति मान्छ, ताइवानमा चाहिँ सिधै त्यहाँको चाहिँ चिनलाई चाहिँ खण्डन गर्नलाई, चिनलाई सिध्याउनलाई ताइवानमा चाहिँ ताइवानको लागि बजेट छुट्याउँछ उसले लगाएर चिनले। त्यसो हुनाले साम्राज्यवाद भनेको चाहिँ अर्को, त्यसको नाम युद्ध हो। उनीहरूले चाहिँ आफ्नो बजार कब्जा गर्नलाई अब त्यो जे पनि गर्छन् उनको नाफाको लागि। त्यही त छिमेकीहरूले कुनै न कुनै रूपमा हाम्रो देशको भूमिलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न त लागेनन्। त्यसमा कतै हाम्रो राजनीतिक दलहरूले आफ्नो स्वार्थलाई अब फाइदा हुन्छ भने त्यसमा सहयोगी भूमिकामा त बस्न बसेनन्। सरकार त्यसमा एमसिसी पास गर्दा चुके, राष्ट्रिय जनमोर्चा चुक्यो भने चुक्यो भन्नुहोस्। राष्ट्रिय जनमोर्चा चुकेन, राष्ट्रिय जनमोर्चाले त विरोध गरिरहेको छ। हो हो, त्यसो हुनाले चाहिँ नि जनताले त्यो बुझ्नुपर्छ। अब यतापट्टि हेरौँ, अघि यहाँले भन्नुभयो यहाँ प्रतिगमन ल्याउने, कम्तीमा हिन्दू राज्य ल्याउने कुराहरू आइरहेको छ भने, गत वर्ष आजकै दिनमा प्रधानमन्त्री पत्नीले रक्षाबन्धनकै बेलामा भनौँ न, आजको दिन होइन बेलामा, रक्षाबन्धनकै दिन भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखलाई रक्षाबन्धन बाँधिदिनुभयो। त्यस यता उहाँहरूको सम्बन्ध सुमधुर छ, दिदीभाइको सम्बन्ध छ। प्रचण्ड पटक पटक भारत जानुभयो, अथवा भनौँ भारत जानुभयो हालसालै, पटक पटक त होइन, हालसालै भारत जानुभयो। अनि यतापट्टि हेर्दाखेरि अहिलेको नेपालको राजनीतिक परिदृश्यलाई परिवर्तन गर्नमा सबभन्दा बढी भूमिका खेल्ने यदि शक्ति छ भने त्यो भारतै होला, त्यो तथ्य तपाईँलाई बढी जानकारी छ। भनेपछि यो गठबन्धन त्यतातिर लागिरहेको छ, अनि हिन्दू राज्य ल्याउनेमा अरू कुराहरूमा कसरी चाहिँ नि उनीहरूको पनि त यहाँ कतै तादात्म्यता छैन, यो छलफल त्यता छैन भन्ने कुराहरू बाहिर प्रश्न उठाएको छ अहिले। नै शासकहरूले तपाईँको चाहिँ नि शक्ति केन्द्रको दलाली चाकरी गरेरै सत्ता र शक्तिमा बस्ने जो प्रवृत्ति हो, यो प्रवृत्ति खतरनाक हो राष्ट्रको लागि। त्यसको त विरोध भइरहेको छ नि, भएको छैन र नेपाली जनताले त विरोध गरेका छन् नि। त्यो अर्ध औपनिवेशिक अवस्था के हुँदो रहेछ भन्दाखेरि चाहिँ देख्दा यही कहिले शासन गरेको देखिने राजनीतिक पार्टी हुन्, सांसद हुन्, अनि सत्तामा बस्ने कर्मचारीहरू हुन्, सबै होइन। तर मूल रूपमा चाहिँ शक्ति केन्द्रहरूको चाहिँ योजना कार्यान्वयन गरिदिनु। त्यो योजनामा अघि तपाईँले शङ्का गर्नुभएको थियो नि हिन्दू राष्ट्र र राजसंस्थाको विषयमा। राजसंस्थाको म भन्न सक्दिनँ, कतिपय व्यक्तिले हृदयलाई राजा देख्छु देख्न चाहन्छु पनि भनेका छन्। तर हिन्दू राज्यको पाटमा चाहिँ अहिले राजासँग भाजपाका एउटा जम्बो टोलीले भेटघाट गराएर छ, काली बाबा नेपाल पनि आए, राजासँग भेटघाट पनि गरिरहेछन्। सँगसँगै प्रधानमन्त्री पत्नीले भारतको जो हिन्दू एजेन्डालाई प्रमुख बनाउँछ त्यो प्रमुख दल भाजपाको त्यहाँ विदेश विभागको प्रमुखलाई राखी बाँधिदिनु भएर सम्बन्ध छ, अनि त्यतातर्फ चाहिँ गएको चाहिँ देख्नुहुन्न, अनि केपी शर्मा ओली मात्रै देखिन्छ त भन्ने मेरो प्रश्न। केपी शर्मा ओलीको पक्ष लिएर भने होइन, होइन, उनीहरूलाई पनि तपाईँको चाहिँ नि अब काङ्ग्रेसभित्र पनि एउटा पक्ष होइन, अब भाजपासँग सम्बन्ध सुधारेर उसको आडमा सत्ता र शक्तिमा जाने चाहिँ सपना देखेको छैन मैले भन्दिनँ। किनभने आफ्ना जनतामाथि भर परेर आफ्नै चाहिँ खुट्टा उभिएर सत्ता त यहाँ जाने चलन त छैन। त्यसो हुनाले तैपनि अहिलेको स्थितिमा चाहिँ निर्णायक प्रतिगमनको तपाईँको चाहिँ नेतृत्व एमाले नै गरेको छ, प्रतिगमनको नेतृत्व। त्यो धाराको रूपमा तपाईँको चाहिँ नि दरबारियाहरू छन् र गुप्त रूपले तपाईँको राजाले नै प्रतिनिधित्व गरिरहेको छ प्रतिगमनले। त्यहाँभित्र हुन त केपी शर्मा ओलीले भन्नुभएको थियो त्यो राजाले पढ्नुभएको ड्राफ्ट त मैले बनाइदिएको भनेर, बस अब त्यो कसले गर्यो के गर्यो त यहाँ बाहिर देख्दा उहाँ कम्युनिस्ट। कोरोनाले चाहिँ नेपाली जनताको त्यो बिहाल भएको बेलामा 30 करोडको सुन किनेर जलाएर कसरी पशु त्यहाँ चलाउँछ, त्यो त मोदीलाई देखाएको हो नि त्यो त। अनि चितवनको माडीमा अब अयोध्या त्यहीँ बनाउने, राम मन्दिर त्यहीँ बनाउने, ओली त अहिले त म चाहिँ अब चाहिँ रामा चाहिँ पुजारी भइरहनु भएको छ, देखियो नि त।
त्यसैले मूल रूपमा त म प्रतिभावनको नेतृत्व एमालेले नि गरे ओलीजीले नि गरिरहनु भएको छ हेर्नुहोस् है अब बुझ्न कति बुझ्छन् मान्छेले तर त्यसको धारा तपाईँको चाहिँ दरबार पनि छ र अर्कोतिर चाहिँ नि भित्री रूपमा तपाईँको चाहिँ राजा स्वयंले गरिराखेको छ काङ्ग्रेस चाहिँ छैन काङ्ग्रेसभित्र पनि त्यहाँ नभएको भए त ताव बाँध्न कोही जान्छ ताव बाँधिदिन्छ कसैले त्यस उनीहरूले काङ्ग्रेसभित्र अनि अब नेतृत्वमा त फेरि त्यही काङ्ग्रेस छ अब प्रधानमन्त्रीको पत्नी स्वयंले लागिराख्नु भएको छ त्यो भए पनि उनीहरूले त तपाईँको चाहिँ नि त्यो प्रतिगमनको विरुद्धमा त आए नि 72 को संविधानलाई च्याचुत पारेको विरुद्धमा संसद विघटन गरेको विरुद्धमा उनीहरू त आए नि देखिए सामेल भएर त्यो देखिआएछ नि हामीले अरू संविधानको मूल रूपमा अब हिजोको शक्तिको हिसाबले त्यहाँ सदनमा भूमिका खेलेको हिसाबले त्यो माया होला तर त्यो संविधानले जनतालाई जनताको अपेक्षा अनुसार काम गर्न सकेन भने म वंशवादको पक्षमा जान्न राजतन्त्रको पक्षमा जान्न जनताका अहिले जे जस्ता तमाम समस्या छन् उनीहरूका दैनिक जीवनयापनका समस्या त्यसलाई समाधान गर्न सकेन भने त्यसलाई परिवर्तन गर्नुपर्छ कि पर्दैन होला परिवर्तन त मैले अहिले भने नि नयाँ जनवादी व्यवस्था ल्याउनुपर्छ समाजवादी व्यवस्था ल्याउनुपर्छ यही संसदीय व्यवस्थामा त सीमित मान्छेले तर मार्दैन हो अब यो समाजवादी र जनवादी व्यवस्था ल्याउने भन्दा भन्दै अब यहाँ मान्छेहरूले के आशंका गरिरहेछन् भने नागरिकता विधेयक आयो पटक पटक संविधान जारी हुन्छ पटक पटक नागरिकताको कट अफ डेट परिवर्तन हुन्छ धमाधम नागरिकता बाँडिन्छ यहाँ अरू छिमेकी दक्षिण एसियाभित्रकै पनि अरू देश नभएको जस्तो व्यवस्था ल्याइन्छ बिस्तारै बिस्तारै देश चाहिँ फिजी बनाउन आँटिसके भनेर शङ्का गरिरहेछन् होइन त्यही बाटो गएको छ त त्यो शङ्का मात्रै होइन नि अब 46 साल चैत्र मसान्तसम्मलाई कट अफ इयर एकपालि त्यसपछि 63 सालको तपाईँको चाहिँ नि उमा त्यति बेला चाहिँ कट अफ इयर अनि 72 सालको चाहिँ 72 सालको संविधान कट अफ इयर राजनाथले भने नि 1 करोड भारतीय छन् नेपालमा भनेर किन चाहियो यो यति ठुलो भूगोलमाथिको आक्रमण अनि यहाँको चाहिँ संविधानमाथि आक्रमण जनसाङ्ख्यिक आक्रमण अब ढिलो चाँडो त अब यो देशको अस्तित्व चाहिँ रहन्छै रहन्न भन्ने कुरा हो नि त हो अब मोदी भेट्नलाई मरिहत्ते गर्ने प्रचण्ड अनि राखी बाँधेर सम्बन्ध सुधार्ने शेरबहादुर देउवाको श्रीमती भनौँ अब डक्टर आर्जु राणा उहाँहरू लागिराखेको चाहिँ हामी देख्न सकिँदैन त प्रतिगमनकारी भन्छ होइन त्यति होइन त्यहाँ ताव बानेका कारणले अब उनीहरूले चाहिँ गइसके सबै सिद्धियो भन्ने पक्ष यहाँ छैन त्यो त जसले कार्यान्वयन नै गर्यो संसद विघटन गरेर आफू अलमतमा परेपछि पनि राजीनामा दिन नपर्ने र अब चाहिँ देवदेवता पूजा आजतिर चाहिँ कामरेडहरू लाएपछि त त्यो प्रतिगमनको खास नेतृत्व कसले गरिरहेको छ अब खैर अब यतापट्टि हेरौँ यो नागरिकता विधेयकमा राष्ट्रपतिले के हेर्नुपर्छ अब राष्ट्रपतिको भूमिका के हो कि चुपचाप लाएर स्वीकार्ने अथवा होइन फिर्ता हेर्नुपर्छ तपाईँको यसमा भनाइ के छ होइन राष्ट्रपति त अब संविधानको पालक रक्षक पनि भएको हुनाले अब उहाँले गर्नुपर्ने कुरा त अब यो विचार गर भनेरै फर्काउने हो तपाईँहरूको चाहिँ विरोध छ राष्ट्रिय जनमोर्चाको यो अहिलेको विधेयकप्रति विरोध छ यो अहिलेको नागरिकता विधेयकप्रति राष्ट्रिय जनमोर्चाको पूर्ण रूपेण विरोध आजको विरोध हो र तपाईँले राष्ट्रिय जनमोर्चाको इतिहास हेर्नुहोस् संसदभित्रको हेर्नुहोस् संविधान बनाउँदाको बहत हेर्नुहोस् त्यो भारतीयहरूको चाहिँ दलाली गरेर बहुदलीय व्यवस्था आएपछि पनि भारतीयहरूकै काम गर्नको लागि तपाईँ चाहिँ तराईका कति जमिनहरू लगातार सदनमा छन् हिजो त तत्कालीन राजा वीरेन्द्रले सर्वोच्चलाई सोधेर के गरौँ भनेर अनि यसप्रति विचार विमर्श गरेको रेकर्ड रहेछ इतिहास अब राष्ट्रपतिले त्यो भूमिकामा के गरौँ भन्ने अथवा विचार विमर्श गर्ने अवस्था रहन्छ कि रहँदैन रहन्छ अनि उहाँले त्यस्तो गर्न चाहनुभयो भने हुन त प्रचण्डले भनिसक्नुभयो राष्ट्रपतिले विधेयक फिर्ता गरे राम्रो हुन्न भनेर अनि के राष्ट्रपति चाहिँ उनीहरूको कल खाएर चुनाव जित्ने अनि चुनावको बेला ट्रिफ थाप्न पैसा थाप्न जाने कोही वीरगन्ज चाहिँ ऐनचौरमा त्यसो भएपछि देशको हविगत के छ देशको तस्विर के छ त्यसबारे यहाँ त बढी हल्ला हुन्न नि राष्ट्रियता यति सङ्कट परिरहेला बढी हल्ला त हुन्न नि यहाँ त हेर्नु त्यस कारणले जनताले के बुझ्नुपर्छ भने अब देश अहिले पनि गणतन्त्र सङ्कटमा छ राष्ट्रियता सङ्कटमा छ
र अहिलेको मुख्य नेपाली जनताको चाहिँ काँधमा आदिमा के हो नि संघीयता खारेज गर्नुपर्छ हेर्नु न मिटर ब्याजका चाहिँ अब मान्छेहरूलाई चाहिँ त्यहाँका सुदखोरहरूले अपराध गरेर चाहिँ यहाँ महिनौ दिन आएर यहाँ माइती घरमा रुनु पर्ने त्यहाँ सरकार संघीयता घर घर सरकार लगाएको हो नि त्यहाँ छैन किसानले त म उखको चाहिँ पैसा पाउन्न माघे झरिया आएर यहाँ चाहिँ मित्र पार्कमा यहाँ के अरे माइती घरमा आएर महिनौ त्यहाँ रुनुपर्छ सिंहदरबारले सुन्दैन त्यस हुनाले चाहिँ हिजो राजा शासनसँग हेरि तिन मिटर ब्याज थिए कि थिएन भन्नु त थिए अनि नेपाली युवाहरूलाई विदेशमा बेच्ने र नेपाली युवतीहरूलाई तपाईँ चाहिँ नि विदेशमा बेच्ने दलालहरू दिउँदै थिए छँदै थिए आज सहकारीको नाममा चाहिँ अरबौँ रुपियाँ चाहिँ विचलन भएर त्यो विचलन गराउनेमा जनप्रतिनिधिहरू पनि छन् हेर्नु सांसद सहकारी चलाउने मन्त्रीहरू सहकारी चलाउने म 9 महिना मन्त्री भएर हेरेँ नि तपाईँ चाहिँ कति ठुलो चाहिँ लुट रहेछ सहकारीको नाममा भनेपछि अब राजा आएपछि समस्या समाधान गर्नेमा त हिजो राजाका पालामा भएका समस्या अहिले पनि अहिले आएका राजनीति पार्टीहरूले पनि त थामिराखेका छन् त्यसो भएको हुनाले अहिलेको नेपाली जनताको सबभन्दा चड्कारो समस्या देशको राष्ट्रियता गम्भीर सङ्कटमा छ शक्तिशाली अमेरिका पहिले टाढै थियो भारतको आँखाले हेर्थ्यो अहिले त एमसिसी पारित गराउनको लागि स्वयं यहाँका राजनीति पार्टीहरू ज्यान फालेर लागेर भनेपछि अब देशको राष्ट्रियता सङ्कटमा छ आर्थिक रूपले मुलुक चाहिँ एउटा विघटनको स्थितिमा छ त्यस कारण देशको राष्ट्रियता देश रह्यो भने हामी रहने हो राष्ट्रियतामा चाहिँ जनता चनाखो हुनुपर्छ सङ्गठित रूपले आवाज उठाउनुपर्छ र सङ्घीयता खारेज नगरेपछि त झन् कामै 267 मन्त्री यो 5 वर्षको अवधिमा ल हेर्नुहोस् भनेपछि सङ्घीयता ल्याएको चाहिँ घर घर चाहिँ सरकार पठाउ बनाएको भनेर भन्ने अनि मिटर ब्याजेहरूले चाहिँ जनताको रगत पसिना चुसिया छन् तराई भित्री मधेसमा ती जनता गुहारमा आउन चाहिँ यहाँ आउ माइती घरमा आएर महिनौ रुँदासम्म सरकारले हेर्दैन भनेपछि सङ्घीयता आएपछि घर घर चाहिँ सरकार गयो त गएन किसानहरूले चाहिँ पैसा पाउनन् उहु किसानहरूले चिनी मिलका ठगहरूले अब तिनी ठगहरू त म चाहिँ सांसद छन् ती ठगहरू मन्त्री छन् त्यो मिटर ब्याजेहरू पनि तपाईँ चाहिँ सत्तामा बस्नेहरू सिद्ध छन् त्यसो उनीहरूले विचलन छ भ्रष्टाचार छ अब यसको विकल्प राजा आएर यो समस्या समाधान गर्छन् यो गणतन्त्रलाई फालेर यो 72 संविधानलाई च्याचुत पारेर अब फेरि चाहिँ पारिवारिक शासन आएर उही स्वतन्त्र व्यक्ति आएर गर्छ भने त्यो फेरि चाहिँ स्वतन्त्रले पनि नगर्ने भयो राजाको सम्भावना त्यही भइहाल्यो स्वतन्त्रले गर्नु भनेको चाहिँ नि अब घुँडा दुध चुस्नु हो भनेर भनिदिइहाल्नु भयो अब के गर्ने त कस्तो अप्ठ्यारोमा परियो क्या मुकुस भयो होइन यसलाई तपाईँ चाहिँ नि अब मूल रूपमा यो मैले कतिचोटि दोहोऱ्याम संसदीय व्यवस्था यो चाहिँ प्रतिक्रियावादी व्यवस्था नै हो यो टाठा बाठाहरू पैसा भएकाले चुनाव जित्ने हो जितेर आएर त म चाहिँ साउ बिहा ठेकी कसैले छ उठाउने भ्रष्टाचार गरेर यसको विकल्प चाहिँ नयाँ जनवादी व्यवस्थै हो त्यो व्यवस्था ल्याउनको लागि त यस्ता यथास्थितिमा सम्भावना छैन पुँजीवादीसँग त तपाईँहरू पनि टाँसिनु पर्ने अवस्था छैन त्यो भएपछि अब के जनता विद्रोहमा उत्रिने तपाईँ त्यो चाहिँ टाँसिने कुरा गरे भए त म चाहिँ एमसिसी पारित गर्दा देख्नुहुन्थ्यो नि तपाईँले नागरिकताको पक्षमा यिनीहरू चाहिँ यिनीहरूले जसरी पास गरेर चाहिँ शासक भारतीयहरूलाई खुसी पार्ने कोसिस गरिरहेका छन् त्यस कारणले हामी टाँसिएको होइन यिनीहरूसँग चाहिँ विरोध पनि हो र आवश्यकताले सहकार्य हो यो अब अन्तिममा छ चुनावपछि तपाईँ संसदमा आउने कि नआउने शीर्षलाई त ल्याउने कुरा भइरहेछ के छ तपाईँको सोच अब त्यो कुरा चुनावपछि तपाईँ थाहा पाउनुहुन्छ मैले भन्ने कुरा होइन ल्याउने कुरा गरिरहेछ नि त होइन ल्याउ त्यो कुरा गर्न त पाइन्छ नि अब यो हिजोको दिनमा जसरी त्यो घात प्रतिघात भयो नि स्थानीय तहको चुनावमा अब भोलिको दिनमा अब सङ्घ र प्रदेशको चुनावमा चाहिँ के होला राष्ट्रिय जनमोर्चाले कसरी खबरदारी गर्न चाहन्छ आज खुलासा गरिदिनु होइन हामीले त भनिरहेका छौँ सहमति भइसकेपछि त्यो सहमतिलाई चाहिँ पालना गर्नुपर्छ कि सहमति गर्नुहुन्न यसरी जाने भनेर त्यो स्थानीय तहको चुनावमा के भयो भने अब नेतृत्वले सहमति गर्यो
तलगाले जोसँग चाहिँ अब एकता गर्दिन भन्यो त्यो जित्नको लागि पदको लागि जे पनि गर्ने जो प्रवृत्ति छ त्यो त्यो चाहिँ घातक प्रवृत्ति भोलि हराइदिएला नि तपाईँलाई ए ल चित्रबहादुर केसीले संहिताको विरोध गर्नुहुन्छ उहाँ चाहिँ प्रतिगामी हो उहाँलाई हराइदिउँ भनेर हराइदिएला होइन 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 चित्रबहादुरले तपाईँको चाहिँ नि आफूलाई केन्द्रमा राखेर कहिले पनि राजनीति गर्दैन त्यो मान्नुहोस् म हारेको मान्छे नि हो चुनावमा जितेको मान्छे नि हो तपाईँको भनाइले के लाग्छ भन्दाखेरि जित्नको लागि जे पनि गर्नुपर्छ भन्ने कुरा आउँछ तपाईँको कुराले हेर्नु जित्नको लागि अरूले जे जे भन्छन् त्यो मान्नु होइन हाम्रो लागि त म चाहिँ जित प्रधान कुरा होइन हाम्रो लागि देश प्रधान हो जनताको स्वार्थ प्रधान हो त्यस कारणले जे गरेर पनि चुनाव जित्ने त यी भ्रष्टहरूले हो तस्करहरूले हो विदेशीका एजेन्टहरूले हो जितेर गएर संसदमा विदेशीहरूलाई के ऐन चाहिन्छ के नियम चाहिन्छ के योजना छ विदेशीहरू त्यो कार्यान्वयन गर्नको लागि हो यो हाम्रो देशमा समस्या होइन नि दक्षिण एसियाका देशहरूमा हेर्नु संसदका समस्याहरू त्यस कारणले विदेशीहरूले आफ्ना एजेन्टहरू सकेसम्म राष्ट्र प्रमुख बनाउँछन् हेर्नुहोस् है सरकार प्रमुख बनाउँछन् त्यो त्यति मात्रै हो र यो चाहिँ ल्याटिन अमेरिकी देशहरूमा भन्नुहोस् अमेरिकाले के गरिरहेछ जहाँ चाहिँ आफ्नो काम गर्ने आफ्नो एजेन्डा कार्यान्वयन गर्ने त्यो सरकार बन्दैन त्यहाँ उनीहरूले हस्तक्षेप गरिरहन्छन् त्यहाँ लडाइँ गरिरहन्छन् त्यस कारणले आफ्नो काम गर्ने आफ्नो स्वार्थमा चाहिँ काम गर्ने त्यस खालको चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख सांसद कर्मचारी त्यो बनाउनको लागि उनीहरूले धेरै कोसिस गर्छन् त्यो प्रयत्न नेपालमा लामो समयदेखि भइरहेको छ गठबन्धन गरेरै अब राष्ट्रिय जनमोर्चा सर्लक्क आगामी दिनमा सदनमा भेट्न सकिन्छ यहाँलाई देख्न सकिन्छ अन्तिममा हजुर त्यो चुनावपछि तपाईँले थाहा पाउनुहुन्छ हुन्छ अहिले यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु धन्यवाद मलाई पनि आफ्नो पार्टीका विचारहरू राख्ने अवसर दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद हस्